महोत्सव कार्यक्रम का प्रमुख अतिथि महोदय विशिष्ट अतिथि महोदय र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित अतिथि वर्गहरुमा जानकारी गराउन चाहन्छु फेशियल हाउस सँगको मेरो सम्बन्ध आजभन्दा 5 वर्ष अगाडिको रहेको छ 4 वर्ष अगाडि जब म फर्स्ट टाइम फेशियल हाउसमा पाइला टेके त्यसपश्चात केही पनि थाहा थिएन पाइला टेक्ने बित्तिकै मैले सुषमा म्यामलाई भेटेँ र मलाई लाग्छ उहाँलाई पनि सम्झना छ अनि म गएँ र उहाँसँग भेटघाट गर्ने क्रममा सुन्दर कसलाई हुन मन लाग्दैन र सुन्दर सबैलाई देखिन मन लाग्छ हामी बाहिरी सुन्दरतामा पनि महिला विशेषतः नारीहरू रमाउने गर्दछौँ त्यही भएर सुन्दर हुनको लागि नै फेसियल हाउसमा छिर्दै गर्दाखेरि उहाँले कति वर्ष पुग्नुभयो भनेर सोध्नुभयो मैले 37 भने र उहाँ अचम्म पर्दै म पनि 37 तपाईँ पनि 37 तपाईँको फेसमा कति डेथ उहरू छ हेर्नुहोस् त यसलाई केयर गर्नुपर्छ एउटा महिला भएर आफ्नो सुन्दरता आफ्नो अनुहारलाई सुन्दर बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको कुरा आई स्टिल रिमेम्बर मलाई हिजो जस्तै लाग्छ त्यो दिनदेखिको हाम्रो नाता सम्बन्ध आजसम्म पनि यसरी प्रगाढ हुँदै गएको छ र आज मलाई उहाँले यो सम्मान गर्नको लागि यहाँ बोलाउनु भएको छ यसको लागि फेरि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को विशेष धन्यवाद एउटा महिला नारी भएर धेरै महिला साथीहरूलाई धेरै महिला दिदीबहिनीहरूलाई उहाँले जागिर दिएर तालिम दिएर एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेर पनि बस्नुभएको छ यसको लागि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अघि नै फेसियल हाउसबाट हाम्रो सरले बोल्दै गर्दाखेरि फेसियल हाउस अनि फेसियल हाउसका सञ्चालक तथा साथीहरूमाथि धेरै लाञ्छनाहरू धेरै नराम्रा कुराहरू गरेर भिडियो बनायो भनेर प्रस्तुत गरेका कुरा पनि मैले पनि पढ्दै अनि सुन्दै आएको कुरा यो कुरामा मैले सुषमा म्यामले मसँग सहकार्य समन्वय गर्नको लागि कल गर्नु मेसेज गर्नुभएको थियो तर व्यस्तताको बावजुद मैले त्यसमा समय दिन सकिनँ तर यी यस्ता प्रकारका समाचारहरू चाहिँ मैले पनि सुन्दै अनि हेर्दै पढ्दै पनि आएर यो कुरालाई चाहिँ नकारात्मक रूपमा लिनु पर्दैन हरेक ठाउँमा मैले पनि फेसियल हाउसमा जाँदै गर्दाखेरि फेसियल हाउसमा सिसिटिभी क्यामराहरू देखेको छु त्यो हाम्रै सुरक्षाको लागि हो भन्ने पनि मैले महसुस गरेकी छु र यो कुरालाई नकारात्मक रूपमा कसैले पनि नलिइदिनु हुनुको लागि आज म यही मञ्चबाट पनि भन्न चाहन्छु र धेरै कुरा जीवनका उतार चढावको विषयमा धेरै कुरा मेरो श्रीमान पूर्व माननीय ऋषम चौधरीजीले राखिसक्नु भएको छ हो हाम्रो जीवन यसरी नै चलिरहेको थियो 8 वर्ष 9 वर्ष उहाँले जेल जीवन व्यतीत गरिराख्दाखेरि पनि बिहानको जेल कारागारमा गएर उहाँलाई भेट्नु उहाँसँगै खाना खानुदेखि लिएर आज उहाँ बाहिर निस्किसके पश्चात मैले एउटा देशको जिम्मेवार पदमा एउटा मन्त्री पदमा बसिरहँदाखेरि हाम्रो भेट नहुँदाखेरि पनि हाम्रो माया प्रेम शिव पार्वतीको जस्तै छ भनेर उहाँले भनिसक्नु भएको छ जानकारी गराइसक्नु भएको छ र हरेक जोडीको माया प्रेम शिव पार्वतीको जस्तै होस् भनेर पनि म भन्न चाहन्छु र फेरि एकपटक अन्ततिर आजको यस कार्यक्रमको सफलताको कामना गर्दै फेरि पनि फेसियल हाउस परिवार फेसियल हाउस सञ्चालिका हाम्रो सुषमा महराजी र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद Thank you.